माटोको वेदनालाई चाहिँ पोख्न खोजिरहेको छु र मेरो कविताको शीर्षक छ हो म चाँडै मर्दैछु। कहिले वर्षौँको खडैले सुकेका पोखरीका पिँच चाहिँ दजा दजा भई फाटेका छन् मन र तन आज, त कहिले महिनौँको पर्खाइमा निशब्द उभिने जुन चाहिँ अविरल वर्षाले निसासिएका छन् शब्द छातीभित्र नै, आत्मा उडेका मुर्खा शरीर चाहिँ भएको छु आज, हराउँदैछु तिम्रो भौतिक संसारको माझ, हो म चाँडै मर्दैछु, हो म चाँडै मर्दैछु। थिए जब रूपकारी यौवनको मातमा, थिए जब रूपकारी यौवनको मातमा, पूर्ण थिए सम्पूर्ण जीव जीवाणुको साथमा, माना फाल्थ्यौ तिमी दिन्थे भर्न बकारीमा, पाली पोसी एक आमाले चाहिँ कोखमा, मन लाग्दा छोप्थ्यौ त मनमा नाङ्गो भए, सुनेनौ तिमीले तर म भित्र भित्रै रोइरहे, तिम्रो हरेक प्रहारमा आज गल्दैछु, हो म चाँडै मर्दैछु, हो म चाँडै मर्दैछु। जवानी थियो लालीले मत्त भएकी गुराँस चाहिँ रूप, जवानी थियो लालीले मत्त भएकी गुराँस चाहिँ रूप, दिन बार महिना नगनी गर्थ्यौ गर्म खुब, जब गर्थ्यौ गोडमेल दिन्थ्यौ मल र जल, तब फलाइदिन्थे तिम्रै लागि मिठा मिठा फल, गर्न छाड्यौ सिहार हुँदै गए ममा रास, भएको छु आज लाली बिनाको गुराँस, मृत्यु सैयामा एक्लै छटपटाइरहेको छु, हो म चाँडै मर्दैछु, हो म चाँडै मर्दैछु। हाल्थ्यौ रिस्मा बिस्का फोहरा जब, हाल्थ्यौ रिस्मा तिमीले बिस्का फोहरा जब, कति मरे कति छटपटाए बिचरा ती साना जीव, एक्लो छु आज तर्छौछन् सारा ती दुखी आत्माले, सुन बुझ मानव मार्नेछ तिमीलाई तिम्रै आफ्नो सपनाले, दुख्छ मुटु दुख्छ टाउको भएको छ रे क्यान्सर, टेपिरहले छाड्दैछ मेरो आत्माले संसार, टेपिरहले छाड्दैछ मेरो आत्माले संसार। धन्यवाद।